जुन अन्यल सिर्जना गर्न खोजिएको छ, भ्रम सिर्जना गर्न खोजिएको छ, सबै उस्तै हुन् भन्ने एउटा सोलो डोलो भ्रमपूर्ण निष्कर्षहरू सम्प्रेषण गर्न खोजिएको छ। हो, यस्तो बेलामा वास्तविकता के हो यो बुझ्ने उद्देश्य लिएर तपाईहरु उपस्थित हुनुभयो। धेरै प्रतिकूलताको बीचमा पनि तपाईहरु यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरु सबै कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। यो मुक्ति समाजको बारेमा अहिले मैले यहाँ धेरै कुराहरू भन्नुपर्ने आवश्यकता छैन। यो मुक्ति समाज कस्तो पृष्ठभूमिमा यसको जन्म हो, कसरी संगठित हुँदै गयो र म गर्वका साथ भन्न चाहन्छु यसको गठन र यसको परिचालनमा नेपाल कम्युनिस्ट पार्टी एमालेले विगतमा जस्तो खालको भूमिका खेल्यो, जस्तो सक्रियता देखायो, जस्तो पहल कदमी लियो, जस्तो तरिकाका कारणले आज यो दलित उत्पीडित भनिएका साथीहरू नेतृत्वदायी तहमा आउने स्थिति बन्यो, यसको लागि हामी सबैले हाम्रो प्रिय पार्टी नेकपा एमाले प्रति गर्व गर्नुपर्दछ। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। वास्तवमा हिजो म आदरणीय मदननाथ प्रसिद्ध जो हाम्रो पार्टीको नेता रहनुभयो, साहित्यकार, चिन्तक र वास्तवमा सामाजिक आन्दोलनको सामाजिक विभेदको विरुद्धमा एउटा आन्दोलनको अगुवाई गर्नुभयो। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो अभियानको एउटा नेताको रूपमा, अगुवाको रूपमा, पथ प्रदर्शकको रूपमा उहाँले भूमिका खेल्नुभयो। यो बेलामा म उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीहरूले हिजो यो उत्पीडित भनिएका समाजको त्यो तबकालाई कसरी सचेत गर्ने, कसरी संगठित गर्ने, कसरी समाजमा भएको विभेदको अन्त गर्ने भन्ने बारेमा त्यसबेला सुरुदेखि नै नेकपा एमालेले आफ्नो महत्त्वपूर्ण एजेन्डा बनायो। त्यो एजेन्डालाई सही ढङ्गले अगाडि बढाउनको लागि पहल कदमी गर्यो, प्रयत्न गर्यो। त्यसलाई अगुवाई गर्ने काममा उसले भूमिका खेल्यो। त्यसको परिणाम पनि हामीले प्राप्त गर्यौँ। महत्त्वपूर्ण साथीहरू नेतृत्वमा स्थापित हुनुभयो। आज यो सामाजिक विभेदको विरुद्धको आन्दोलनको कुरा मात्रै होइन, कम्युनिस्ट आन्दोलनमा अगुवाई गर्ने ठाउँमा धेरै नेताहरू यही आन्दोलनमा लाग्ने साथीहरू पुग्नु भएको छ। म यसप्रति गर्व गर्न चाहन्छु। आज हाम्रो छवि विश्वकर्मा, जुन छविलाल विश्वकर्माले नेकपा एमालेको स्थायी कमिटीको सदस्यको रूपमा हुनुहुन्छ, अरू धेरै साथीहरू केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, विभिन्न प्रदेशमा नेतृत्वदायी तहमा हुनुहुन्छ। वास्तवमा यही आन्दोलनको पृष्ठभूमिमा उहाँहरूको यो राजनीतिक र साङ्गठनिक व्यक्तित्व निर्माण भएको हो। म उहाँहरूलाई पनि यो भूमिकाका लागि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले हामीहरू देखिरहेका छौँ यो उत्पीडित जातीय मुक्ति समाजले अगाडि बढाएका एजेन्डाहरू, तपाईहरुका दुईटा भूमिका छन्। म यो संगठनमा आबद्ध हुनुभएका कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरु 2 in 1 हो। तपाईहरु एउटा व्यक्ति हुनुहुन्छ, तर तपाईहरुका दुईटा भूमिका छन्। त्यो दुईटा भूमिका भनेको के हो भने, एउटा कुरा तपाईहरु नेपाल कम्युनिस्ट पार्टी एमालेसित सम्बन्धित हुनुहुन्छ, विभिन्न तहको नेतृत्वदायी तहमा हुनुहुन्छ। तपाईहरुले नेतृत्वदायी तहमा रहेर भूमिका खेलिरहनु भएको छ। एउटा भूमिका यो, त्यसकारणले एउटा संकल्प हामीसित भइरहनु पर्छ। हामी एमालेका नेता हौं, एमालेका कार्यकर्ता हौं, एमालेले अगाडि सारेको विचार बोकेर हिँड्छौं, त्यो विचारबाट निर्देशित हुन्छौं भन्ने कुरा हाम्रो अठोट र संकल्प हुनुपर्दछ। यो अठोट र संकल्पबाट हामी विचलित हुन सक्दैनौं। तपाईहरुको रोल, तपाईहरुको भूमिका, एउटा महत्त्वपूर्ण भूमिका यो हो। तर कमरेडहरू, तपाईहरु जुन संगठन, जुन संस्थामा हुनुहुन्छ, त्यतिले मात्रै पुग्दैन।
यो समाजमा रहेको जातीय विभेदको जुन एउटा घिनलाग्दो पाटो छ, यसको विरुद्धमा यसलाई नङ्ग्याउनको लागि, यसलाई पराजित गर्नको लागि तपाईहरुले अगुवाई गर्नुपर्छ। तपाईहरुको अगुवा भूमिका हुनुपर्दछ। त्यसकारणले तपाईहरु व्यक्ति एउटा हुनुहुन्छ, तर तपाईहरुको दुईटा भूमिका छ। त्यसकारणले मैले भने तपाईहरु 2 in 1 भएर चल्न जान्नुपर्दछ। पहिलो भूमिका, हामी नेकपा एमाले प्रति आबद्ध छौं, एमालेका विचार बोकेर हिँड्छौं, एमालेले गरेको निर्णयलाई हामीले सकारात्मक रूपमा लिन्छौं र अगाडि बढ्छौं। तर सँगसँगै यतिले मात्रै पुग्दैन, सामाजिक विभेदको विरुद्धको एउटा आन्दोलनको अगुवाई गर्ने, सशक्त ढङ्गले अग्रपङ्क्तिमा उभिएको योद्धाको रूपमा पनि भूमिका खेल्नुपर्छ। यो चीजलाई सँगसँगै लैजानुपर्छ। कहिलेकाहीँ के हुन सक्छ भने यो 2 in 1 सन्तुलित ढङ्गले चल्न नसक्दा हामी पार्टीका कार्यकर्ता त हौ, नेता हौ भनेर बुझ्ने, तर समाजमा रहेको यो विभेदको विरुद्धको लडाईँको अगुवाई गर्ने जिम्मेवारी पनि मेरो हो भन्ने कुरा अलिक कमजोर ढङ्गले बुझ्ने, यस्तो समस्या हुन सक्छ। कहिलेकाहीँ के हुन सक्छ, पार्टी राजनीतिसित मतलब छैन, हामी खालि यही सामाजिक विभेदको विरुद्धमा आन्दोलन गर्न नजानिदो किसिमले एनजिओ आइएनजिओ को एउटा कार्यकर्तामा परिणत हुने खतरा पनि हुन्छ। त्यसकारणले म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरुलाई यो एउटा व्यक्ति दुईटा भूमिकामा प्रस्तुत हुने एउटा अपरिहार्यता छ, यो आवश्यकता छ। यो चीजलाई कमजोर हुन दिनु हुँदैन। तपाईहरुले पार्टीको झण्डा पनि बोक्नै पर्छ। सामाजिक विभेद विरुद्धको आन्दोलनमा पनि तपाईहरुले अग्रपङ्क्तिमा भूमिका खेल्नै पर्छ। यो दुईटा मध्ये कुनै एउटा मात्रै समाउँछु, अर्को म खुकुलो ढङ्गले समाउँछु या समाउँदिन भन्न पाइँदैन। यो अवसर पनि हो, यो बाध्यता पनि हो, यो हामीले पूरा गर्नुपर्ने कर्तव्य पनि हो। त्यसकारणले आज यो भेलामा म भन्न चाहन्छु, तपाईहरु यति बेला नेकपा एमालेको एउटा विचारबाट निर्देशित भएका साथीहरु यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगै यो सामाजिक विभेदको विरुद्धमा चलिरहेको आन्दोलनको एउटा संगठित ढङ्गले प्रतिवाद गर्ने पंक्तिको योद्धा पनि हुनुहुन्छ। यो दुवै हिसाबले तपाईहरुले आफूलाई अगाडि बढाउनु पर्दछ। यो भेलाको अवसरमा म यो कुरा भन्न चाहन्छु। जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमाले मैले भन्ने गरेको छु, यो एमाले भनेको राजनीति र संगठनको मात्रै कुरो होइन। यो एमाले भनेको सभ्यता र संस्कृतिको प्रतीक पनि हो। नेकपा एमाले भनेको समाजमा एउटा सही विचार, सही आचरण, सही व्यवहारको प्रतीक हो। यो त्यसकारणले हामी राजनीति त बोकेका छौं, तर राजनीतिक कुरा मात्रै होइन, हामीले एउटा नयाँ सभ्यता, नयाँ संस्कृतिको पनि एउटा प्रतिनिधि बनेर भूमिका खेल्नुपर्ने आवश्यकता छ। यस हिसाबले हामीहरूले आफूलाई अगाडि बढाउनु पर्ने जरुरत छ। अहिले नेकपा एमालेसित सम्बन्धित भएर कुराहरू उठेका छन्। यति बेला एमालेले अगुवाई गरेको आन्दोलनमा एउटा गम्भीर प्रश्न चिन्ह उठेको छ। कहिलेकाहीँ साथीहरूले अघि मोदनाथ प्रसिद्ध भन्नुभयो, उहाँको आशय, उहाँको भावनालाई म सल्युट गर्छु। फुटको पक्षमा जो हुन्छन् ती फुटवादीहरू मुर्दाबाद भन्नै पर्छ। फुटवादीहरूको पक्षमा उभिन सक्दैनौँ। तर कहिलेकाहीँ के हुन्छ भने फुटको विरोध गरिरहँदा, एकताको पक्षमा लागिरहँदा उठेका विषयहरूको बारेमा विश्लेषण गर्ने कुरा कमजोर हुन पुग्दछ। सही र गलतहरू प्रकट हुन्छन्। यदि सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरा भएन भने हामी अल्मलिन सक्छौँ। तपाईहरु हेर्नुभयो, अहिले नेकपा एमालेको अध्यक्ष, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष प्रधानमन्त्री बन्नुभएको छ। कहीँबाट आएको होइन। एमालेको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली। अर्को महाधिवेशन आएको छैन। त्यही एमालेको अध्यक्ष भएको नाताले पार्टी एकता भइसकेपछि पनि उहाँ अध्यक्ष हुनुभयो। एउटा पार्टी दुईटा अध्यक्ष भयो। अनि अर्को महाधिवेशन भएको छैन। अर्को महाधिवेशनले अध्यक्ष को बन्ने भन्ने टुङ्गो भएको छैन। बिचैमा पार्टी अध्यक्षलाई
धक्का मारेर हटाउने कोसिस गरिन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो काम कस्तो काम हो? राजनीतिक र साङ्गठनिक हिसाबले भन्ने हो भने यो राजनीतिक र साङ्गठनिक जीवनमा यो अपराधपूर्ण काम हो, जसलाई मुर्दाबाद भन्नै पर्दछ। एउटा निर्वाचित भएको अध्यक्ष भन्दैछ महाधिवेशन आओस्, महाधिवेशनपछि म फेरि अध्यक्ष हुन्न, तपाईहरु को हुने हो हुनुस्, मलाई मन्जुर छ। तर बीचमै धक्का मारेर हटाउन खोजिन्छ भने यसको कर्मलाई के भन्ने, यसको कामलाई के भन्ने? आज जुन परिणाम आएको छ हो यस्ता कामले भएको छ। हिजो 2074 सालको निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर देशभरिका कार्यकर्ताले, एमालेका कार्यकर्ता मात्रै होइन, त्यसबेला माओवादी केन्द्रले समेत पनि समर्थन गरेर केपी ओली प्रधानमन्त्री भनेर हामी जनताको बीचमा लग्यौं। प्रधानमन्त्री हुनुभएको छ, प्रधानमन्त्रीको एउटा कार्यकाल पुरा भएको छैन, बीचमै अब प्रधानमन्त्रीलाई अब धक्का मानेर हटाउने खालका कुराहरू हुन्छ। आफ्नो पार्टीको प्रधानमन्त्री हटाउने, अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्देऊ भन्न जाने, यो काम कसले गर्यो, यो काम कसले गर्यो भनिरहनु पर्दैन, बुझ्छौँ हामी, हामीलाई थाहा छ। यी कामहरू, यस्ता कामहरू गर्नेहरू गलत हुन् कि होइनन् यसको बारेमा बोल्नै पर्छ। ती गलत हुन् भनेर तिनीहरूको विरोध र भण्डाफोड गर्नै पर्छ। यसले पार्टी एकतालाई कमजोर बनाउँदैन, यसले पार्टी एकतालाई सुदृढ बनाउँछ। हामीहरू त्यही पार्टी कमिटीका मान्छेहरू हौँ। हामीले अनेक पटक कोसिस गर्यौँ महाधिवेशन चैतमा गरौँ, चैतमा ढिलो हुन्छ भन्ने लाग्छ भने फागुनमै गरौँ, होइन फागुन पनि ढिलो हुन्छ भने माघमै गरौँ। महाधिवेशन गरेर अध्यक्ष को बन्ने हो त्यसको छिनोफानो गरौँ। महाधिवेशन नगर्ने, किन नगर्ने भन्दा महाधिवेशन हुनै सक्दैन भन्ने, तर बीचमै धक्का मारेर हटाउन खोज्ने, यो कस्तो हरकत हो? यही भयो कमरेड। अनि प्रधानमन्त्री देश दुनियाँमा लोकप्रियता प्राप्त गरेको छ। प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले लोकप्रिय काम गर्यो भन्न विरोधीले समेत विरोध गर्न सकेका छैनन्। यसको अवस्थामा आफ्नै पार्टीका भनिएका साथीहरू प्रधानमन्त्रीलाई धक्का मारेर हटाउँ भन्छन्, षड्यन्त्रपूर्ण कुरा गर्छन्, अविश्वासको प्रस्ताव ल्याउने कुरा गर्छन्, महाअभियोग गराउने कुरा गर्छन्, अनि अनेक खालका आरोपहरू फतुरहरू लाउँछन्। अनि यसलाई के भन्ने? म यहाँहरूलाई के भन्छु भने आज हामी पार्टी एकताको सम्बन्धमा जुन संवेदनशील ढङ्गले एउटा धर्म सङ्कटमा परेको अनुभव गर्छौँ कतिपय साथीहरू, यहाँहरूलाई म जिम्मेवारीका साथ भन्न चाहन्छु, यस्ता कर्महरूको विरुद्धमा हामीहरू उभिनै पर्दछ। यो अहिलेको कुरा मात्रै भन्दिनँ, हिजो कुनै बेला नेकपा माले थियो, एमाले पनि बनेको थिएन, त्यसबेला सीपी मैनाली हुनुहुन्थ्यो पार्टीको महासचिव। सीपी मैनालीले हामीहरू त्यसबेला एउटा पौराणिक नायक जस्तो आयुपङ्खी घोडामा चढेर तरबार चलाउँदै हिँडेको महानायक राजकुमार जस्तो ठान्थ्यौँ। त्यस्तो बेलामा तिनी सीपी मैनाली पार्टीमा रहन नसक्ने स्थिति पैदा भयो। उहाँ पार्टी छोडेर अलग हुनुभयो, अलग ढङ्गले गुटबन्दीका कुराहरू क्रियाकलाप गर्न थाल्नुभयो। हामीहरू मध्ये कतिबेला लाग्यो मेरा बाबै पार्टी कसरी चल्छ होला, अब हामी डुब्यौँ, यस्तो खालको लाग्यो। कतिपय राम्रा आश लाग्ने साथीहरू पनि पार्टी छोडेर गए, निराश भए, निष्क्रिय भए। तर कमरेडहरू यो कटु अभ्यास हुँदा पनि के देखियो भने पार्टी नयाँ ढङ्गले उठ्यो, नयाँ ढङ्गले बन्यो। सीपी मैनालीको जो मिथक नायक भूमिका थियो त्यो ओझेलमा भयो। आज पछिल्लो समयमा हामी हेर्छौँ 54 सालमा पार्टी विभाजन माले एमाले भयो, कति दुःखद प्रसङ्ग छ। त्यसबेला धेरै साथीहरू विभाजनको पक्षमा लाग्ने कुरा भयो, राष्ट्रवाद र राष्ट्रघातका कुराहरू उठे, होनहार साथीहरू विभाजित स्थितिमा रहनुभयो। त्यसबेला कतिपय हामीलाई लाग्यो अब यो पार्टी कसरी चल्ला, कसरी रहला, सत्यानाश भयो भन्ने लाग्यो। साँच्चै चुनौती आयो, तर पनि सही विचारको पक्षमा दृढतापूर्वक उभिँदा विभाजन औचित्यपूर्ण थिएन, विभाजन औचित्यपूर्ण थिएन भनेर निष्कर्षमा पुग्यो। 3 वर्ष पनि लागेन र फेरि एमाले नयाँ ढङ्गले उठ्यो।
आज हामी हेर्दैछौँ जुन ढङ्गले पार्टी एकता गरिएको थियो माओवादी केन्द्र र एमालेको बिचमा, त्यो एकताले नेपाल कम्युनिस्ट पार्टी त बनायो, तर त्यो एकताभित्र अंशा पर्न थाले। त्यही अंशा परेको परिणामले यो चाहिँ झन्झन अप्ठ्यारोमा पर्दै गयो र आज यो अवस्थामा आयो। यसमा प्रश्नसित भन्न चाहन्छु दुईटा कुरा छ। यो एकता गरिरहँदा हिजो नेकपा माओवादी केन्द्रलाई नेतृत्व गर्नुहुने पुष्पकमल दाहाल प्रचण्ड, म पूर्व माओवादीका साथीहरूले भन्नुभएको म सम्झन्छु, उहाँ 33 वर्षसम्म पार्टीको प्रमुख हुनुभयो, कहिले प्रतिस्पर्धा गर्नु परेन, अन्तर्विरोधमा खेल्दै अगाडि बढ्नुभयो। उहाँको सूत्र छ ढाडमा टेकेर टाउकोमा हान्दै अगाडि बढ्नुभयो, ढाडमा टेकेर अगाडि बढ्नुभयो। अर्कोतर्फ नेकपा एमाले भित्र लामो समयसम्म के रह्यो भने पार्टी सत्तामा रहने एउटा पक्ष थियो जसलाई माधव नेपालले अगुवाई गर्नुभएको थियो। पार्टी सत्ताको प्रयोग गरेर पार्टी सत्ता र राज्य सत्ताको जुन प्रयोग भइरहेको थियो, केपी ओली त प्रतिपक्षी जस्तो भएर बस्नुभएको थियो। हो, त्यो स्थिति चाहिँ एउटा मनोविज्ञान थियो। हिजो प्रतिपक्षमा बसेको व्यक्ति अहिले त हाई हो। उहाँले भन्नुहुन्छ केपी बा भन्छन् रे, कसैले बा किन भन्छ? बा भनिनको लागि त बा योग्य कुरा गर्नु पर्यो। बुढो हुने बित्तिकै पनि बा भनिँदैन। बा सुलभ व्यवहार देखेपछि मान्छेहरूले भावनात्मक ढङ्गले पनि भन्छ। केपी ओलीले बा मलाई भन्या हो, बा भन्यो अरे, ठुलो कुर्सीमा बसेको छ, के भन्यो त्यो एउटा कुण्ठा ईर्ष्या भाव बदलाको कुरा। अब एमाले भित्र चाहिँ वास्तवमा अप्ठ्यारो स्थिति पर्यो भनिसकेपछि बस यो दुईटा प्रवृत्तिको गठबन्धन भयो। एउटा प्रवृत्ति अन्तर्विरोधमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्ने, अर्को ईर्ष्या र कुण्ठा बोकेको प्रवृत्तिको बिचमा पार्टी एकतापछि जुन गठबन्धन हो त्यसकै दुर्भाग्यपूर्ण परिणाम अहिले आएको हो। त्यही दुर्भाग्यपूर्ण परिणामका कारण यो स्थिति हो। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो अप्रिय कुरा त हो, यो चुनौतीपूर्ण कुरा त हो, यसले भ्रम सिर्जना गरेको छ, दुखित तुल्याएको छ हामीलाई। तर यो भ्रममा धेरै अल्मलिनुपर्ने जरुरत छैन। म यहाँहरूलाई भन्न चाहन्छु यति बेला व्यक्तिगत कुरा होइन, यो केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले त्यसको पक्षमा दृढतापूर्वक उभिनुपर्ने अहिलेको आवश्यकता हो। यो चिजमा हामीहरू कहीँ अलमल गर्नुपर्ने जरुरत छैन। देश विकासको तपाईँ भन्नुहोस्, म त अचम्म लाग्छ, केन्द्रीय कमिटीको बैठक बस्छ 2076 साल माघमा, के भनिदिन्छ 2076 साल माघको दोस्रो हप्तामा बैठक बस्छ। बैठकले सर्वसम्मतिले निर्णय गर्छ सरकारले गरेका राम्रा कामहरू लिउन् भनेर। त्यसको 1 महिना 2 महिना बित्न पाउँदैन, फेरि सुरु हुन्छ। त्यहाँबाट स्थायी कमिटीको बैठक बस्छ। त्यो स्थायी कमिटीको बैठक 77 साल असार 10 गतेदेखि भदौ 26 गतेसम्म 80 दिनभन्दा ज्यादा बैठक बस्छ। बैठकले सर्वसम्मतिले निर्णय गर्छ। अनि त्यसको 2 महिना हुन पाउँदैन, प्रचण्डजीले आरोप पत्र लाउनुहुन्छ 19 पेजको। त्यो आरोप पत्र केपी ओली नेकपा एमालेको